आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र लकडाउन प्रभावमा रहेर विविध क्षेत्रसँग जोडिएर प्रत्यक्ष कुराकानी गर्ने र विविध क्षेत्रका समस्याहरूलाई उठान गरिरहेका छौँ। दर्शकवृन्द, आज पनि हामी लकडाउन र लकडाउन पछिको कृषिको अवस्था, विशेष गरेर नेपाली कृषकहरूले यो लकडाउनको समयमा भोग्नु परेका समस्या, बजारीकरण र भारतबाट आयात हुने तरकारी र अन्य फलफुलहरूमा कसरी नेपाल आयात भइरहेको छ र खासमा नेपालभित्रका उत्पादनहरूले किन बजार पाउन सकिरहेको छैन, यावत विषय र प्रसङ्गलाई लिएर हामी यस क्षेत्रका विभिन्न विज्ञहरूसँग, यस क्षेत्रमा रहेर लामो समय काम गरिरहेका महानुभावहरूसँग जोडिएर यसका समस्याहरू उजागर गर्ने प्रयास गर्नेछौँ भने समाधानका प्रयत्न पनि गर्नेछौँ। दर्शकवृन्द, हामी जसरी कोरोना संक्रमण नियन्त्रणको लागि सरकारले लकडाउनको घोषणा गर्यो र लकडाउनको घोषणा गरेको पनि लामो समय बितिसक्दा नेपाली कृषकले नेपाली माटोमा उब्जिएको तरकारी, अन्य खाद्य बाली, फलफुलहरूलाई किन बजारमा सहज रूपमा आउन सकिरहेको छैन, भारतबाट निर्बाध रूपमा तरकारी र फलफुल आयात हुँदा नेपाली कृषकहरू किन मारमा परिरहन्छन्, नेपाली कृषकहरूको उत्पादन किन बजारसम्म आउन सकेको छैन, त्यसमा के कस्ता अवरोध हुन्छन् र अब कसरी बजारसम्म ल्याउने वातावरण मिलाउने र कृषकलाई थप ऊर्जा दिन सकिन्छ भन्ने विषय र प्रसङ्गमा जोडिएर हामी यस क्षेत्रका विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने र यसको समाधानको पाटो निम्त्याउने पनि प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेतसँग यतिखेर जोडिँदैछौँ। उहाँसँग जोडिएर समग्र कृषि क्षेत्रको अवस्थाबारे जानकारी लिनेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा नवराज बस्नेतजी आइसक्नु भएको छ। स्वागत छ नवराजज्यू यहाँलाई माउन्टेन टेलिभिजनमा। दर्शकवृन्द, हामी राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतलाई जोड्ने प्रयास गरिरहेका छौँ, यद्यपि उहाँसँगको कुराकानीमा केही असहजता आइरहेको छ, हामी जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, समग्र रूपमा हेर्दा जसरी पछिल्लो समय लकडाउन जारी भइसकेपछि नेपाली कृषकहरूले जुन आफ्नो माटोमा फलाएको विभिन्न तरकारीहरूदेखि र फलफुल र खाद्यान्नको कुराहरू छ, यसले बजार पाउन सकिरहेको छैन र यदा कदा हामीले हेर्न सक्छौँ बजारसम्मको पहुँचमा पनि कृषकहरू नभएको हुँदा आफूले उब्जाएको, आफूले फलाएको, आफूले मेहनत गरेको जो पसिना छ, जो दुःख छ, त्यो व्यर्थैमा खेर गइरहेको र आफ्नो जुन लगानी समेत डुबिरहेको अवस्था छ। यसै गरी पछिल्लो समय हामीले कास्की र अर्घखाँचीको घटनालाई पनि निहाल्ने हो भने जसरी कास्कीमा चितवनबाट केही तरकारी र फलफुलहरू पुगेको थियो र अन्य जिल्ला भन्दा बाहिरका व्यक्तिहरू ल्यायो भने त्यसलाई नष्ट गरिने प्रावधान अनुरूपमा चाहिँ पोखरामा नष्ट गरिएको थियो, लाखौँ मूल्य बराबरको तरकारी त्यहाँ नष्ट गरिएको घटना पनि बाहिर आइसकेको अवस्था छ। त्यस्तै अर्घखाँचीमा पनि तराईबाट लगेको तरकारी र फलफुलहरू नष्ट गरिएको भनिन्छ, जो नेपाली किसानकै एक जिल्लाबाट अर्को जिल्लामा लैजाने तरकारीहरू पनि नष्ट गरिरहेको अवस्था हो। हामीसँग पुनः जोडिनु भएको छ नवराज बस्नेतज्यू। बस्नेतज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। दर्शकवृन्द, हामी केही समस्याका कारण उहाँसँग जोडिएर प्रत्यक्ष कुराकानी गर्न सकिरहेका छैनौँ। तपाईँहरूलाई हामीले एउटा रिपोर्ट देखाउनेछौँ, रिपोर्टपछि हामी पुनः जोडिने प्रयास गर्नेछौँ, जहाँ कृषकले उत्पादन गरेका कृषि उपजले चाहिँ बजार पाएका छैनन् तर भारतबाट लकडाउनको दुई महिनामा मात्रै 4.5 अर्बभन्दा बढीको तरकारी आयात भएको छ। अर्बौँको तरकारी भारतबाट आयात भइरहँदा स्थानीय कृषकले उत्पादन गरेको तरकारी स्थानीय प्रशासन र स्थानीय सरकार को मिले मतमा गाडिएको छ। यो विषयमा हामी तपाईँलाई एउटा रिपोर्ट देखाउनेछौँ, रिपोर्टपछि हामी पुनः विभिन्न यस क्षेत्रसँग रहेर विज्ञता हासिल गरेका विज्ञहरूसँग जोडिएर कुराकानी गर्नेछौँ। छिमेकी जिल्लाबाट तरकारी भित्रिआउँदा कोरोना संक्रमण फैलिने भन्दै स्थानीय प्रशासन र स्थानीय सरकारको मिले मतोमा तरकारी गाडिएको छ। तर भारतका विभिन्न स्थानबाट ल्याएर व्यापारीहरूले निर्बाध रूपमा नेपालमा तरकारी बिक्री वितरण गर्दै आएका छन्। भारतबाट आयातित तरकारीलाई रोकटोक छैन, तर नेपालभित्रै एक जिल्लामा उत्पादित तरकारी अर्को जिल्लामा बिक्री गर्दा कोरोनाको बहानामा लाखौँको तरकारी गाडिएको छ, त्यो पनि स्थानीय सरकार र स्थानीय प्रशासनको रहोबरमै लाखौँको तरकारी यस्तो गरिएको हो। यसको पछिल्लो उदाहरण आइतबार अर्घाखाँचीको सन्धिखर्कमा कपिल वस्तुको बुद्धभूमिबाट ढुवानी गरिएको एक ट्रक हरियो तरकारी गाडिएको थियो। त्यस्तै
पोखरा महानगरपालिका वडा नम्बर 15 बिहीबार काभ्रे र चितवनबाट गएको 6 ट्रक तरकारी गाडियो। यी घटना त प्रतिनिधिमूलक मात्रै हुन्। यस्ता नियति धेरै कृषकहरूले भोगिरहेका छन्। स्थानीय सरकार र स्थानीय प्रशासनको मिलिभगतमा भएका यस्ता क्रियाकलाप किसानलाई निरुत्साहित बनाउने उद्देश्यमा लक्षित छन्। यो एक जिल्लाबाट अर्को जिल्लामा उत्पादनहरू लान नपाउने, विश्वमा कहीँ पनि पुष्टि नभएको विषय, तरकारीबाट कोरोना सर्छ भन्ने जस्ता अफवाहहरू फैलाएर आन्तरिक उत्पादनहरूलाई निरुत्साहन गर्ने एक खालको प्रवृत्तिहरू देखा परिरहेको छ। यो प्रवृत्तिलाई तत्काल निरुत्साहन गर्न जरुरी छ। यस्ता खालका क्षति पुर्याउने चाहिँ नि तत्त्वहरूलाई तत्काल कानूनी कठघरामा ल्याएर कारवाही गर्नुपर्छ र बाह्य उत्पादनहरूलाई निरुत्साहित गर्ने रणनीति सरकारले लिनु जरुरी छ। भारतबाट निर्बाध रूपमा तरकारी आयात भइरहेको अवस्थामा देशकै एक स्थानको उत्पादन अर्को स्थानमा बिक्री गर्न नपाउने कतिसम्मको गैर जिम्मेवार छन् राज्यका निकायहरू, यसले प्रश्न्याउँछ। यद्यपि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तरकारी नष्ट गर्नेमाथि कारवाही गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको छ। स्थानीय प्रशासन र स्थानीय सरकारका अगुवामाथि कारवाही होला या नहोला त्यो भविष्यको विषय हो। यद्यपि सरकारले कृषकलाई राहत दिने भन्दै आएको छ, सरकारी राहत पनि अझै कृषकका हातमा पुगेको छैन। तैपनि संघीय सरकारले कृषकका समस्या समाधान गर्ने बताउँदै आएको छ। अनुदानमा पाउँछ रासायनिक मल, बिउको अनुदानका कुराहरू छन्, सिँचाइ सुविधाहरूका कुराहरू आएको छ, सिँचाइको लागि जुन बिजुली प्रयोग हुन्छ त्यसका शुल्कमा सहुलियत शुल्कका कुराहरू आएका छन्, त्यो लगायतका प्रविधि विस्तारका कुराहरू आएका छन् र थुप्रै किसान सहुलियत लोनका कुराहरू पनि आएका छन्। बिमाको विस्तारका भारतबाट समेत तरकारी आयात भइरहेको अवस्थामा देशभित्रकै उत्पादनलाई नष्ट गर्ने कार्य दुखद छ। विभिन्न तहका सरकारहरू र अधिकारीहरूले गरिरहेको यस्तो कार्यमा संघीय सरकारले रोक लगाउनु पर्ने हो, तर त्यस्तो देखिएन। किसानहरूको मनोबल बढाउन र स्वदेशी कृषि उपजको बजार प्रवर्धन गर्न राज्य नै जिम्मेवार बन्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको साथमा प्रकाश जोशीको रिपोर्ट। दर्शकबिन, हामीले तपाईँहरूलाई जुन रिपोर्ट देखायौँ, रिपोर्टमा भनिए जस्तै यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता घटनाहरू पछिल्ला समय देखिन थालेको छन्। जस्तै जसरी यो काभ्रे र चितवनबाट पोखरामा तरकारी पुर्याइएको घटनालाई लिएर जस्तै पोखरामा नष्ट गरियो, यसले पनि के देखाउँछ भने स्थानीय उत्पादनलाई किन बजारीकरण गर्न अथवा चाहिँ स्थानीय उत्पादनलाई किन हाम्रा आम उपभोक्ता सामु पुर्याउन सकिँदैन र भारतबाट अथवा अन्य तेस्रो मुलुकबाट आयातित तरकारी अथवा फलफुलहरूलाई किन बजारमा सहज वातावरण अथवा चाहिँ बजारमा सहज रूपमा पुर्याइन्छ भन्ने विषय र प्रसङ्ग पनि हामीले देखायौँ। दर्शकबिन, हामी नवराज बस्नेतसँग जोडिने प्रयास गरेका थियौँ, उहाँसँग केही असहजताका कारण हामी खेम पाठक यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृषि सहकारी सङ्घका अध्यक्ष खेम पाठक यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खेमज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद, नमस्कार। अच्छा, जसरी यो लकडाउन लम्बिरहेको छ एकातर्फ, अर्कोतर्फ किसानहरू थप मारमा पर्दै गइरहेका छन्, विशेष गरी आफूले उत्पादन गरेको उत्पादनहरू बजारसम्म ल्याउन नसकिरहेको अवस्था छ भने साथसाथै भारतबाट चाहिँ आयात भइरहेको छ तर नेपाली बजारमा नेपाली कृषकहरूले नै उत्पादन गरेको वस्तुले बजार पाउन सकिरहेको छैन, यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ र कसरी हेरिरहनु भएको छ? मैले चाहिँ वास्तवमा यो बजारकै कुरालाई भन्यो भने अर्थ आपूर्ति मन्त्रालयले नेपाल सरकारको तर्फबाट आपूर्ति मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा सबै सम्बन्धित मन्त्रालय, महानगरपालिका अनि हामी कृषि केन्द्रीय सङ्घलाई पनि त्यो एउटा कमिटीमा राखेको थियो। अनि जसअनुसार चाहिँ हामीलाई यो बजारमा तपाईँहरूको उपस्थित हुनु पर्यो र किसानको बारीको तरकारी लिएर आएर तपाईँहरूले चाहिँ यो 11 ठाउँ सरकारले तोकेको ठाउँमा ल्याएर बिक्री गर्नु पर्यो भन्ने कुरा भयो, जसअनुसार हामीले 12-13 गाडी त्यसको भोलिपल्टबाट चाहिँ काठमाडौँको सरकारले तोकेको ठाउँमा ल्याएर हामीले बिक्री गर्न सुरु गऱ्यौँ। जब बिक्री गर्न सुरु गऱ्यौँ तर त्यसको चाहिँ ठाउँ चाहिँ तोक्ने तर त्यसको जिम्मेवारी चाहिँ जब सरकारले चाहिँ लिनु पर्थ्यो भन्ने हाम्रो कुरा हो, किनभने ठाउँ तोकेर कहिले ठाउँ चेन्ज भएको छ, पानी पर्छ, त्यो पानी पर्ने बित्तिकै चाहिँ त्यो त्यहाँ बसेर बिक्री गर्न सकिँदैन, खुल्ला सडकमा राखेर बिक्री गराउने स्थितिहरू बन्यो। अनि त्यो मात्रै नभएर 11-8 बजीपछि फेरि
सुरक्षाकर्मीले चाहिँ उठाएर खेदिहाल्ने, आधा गाडी बोकेर फेरि अर्को जिल्ला आफ्नै जुन जिल्लाबाट ल्याएको धादिङ नुवाकोट मकानपुरतिर फर्काएर लानुपर्ने यस्तो स्थितिहरू बन्यो। अहिले पनि त्यो सामान बिक्री भएको छैन, कहाँ कस्तो अप्ठ्यारो स्थिति छ, त्यो ठाउँ तोकेपछि त्यो ठाउँमा बिक्री भएको छैन भनेर जिम्मेवारीपूर्वक सरकारले हेर्ने कामहरू पनि भएको छैन र अहिले किसान चाहिँ अलिकति निराश भएर त्यो बारीमै कुहियोस् भनेर अहिले वास्तवमा त्यो सामानहरू उठाएर ल्याउन सक्ने स्थिति चाहिँ अहिले बनिरहेको छैन धेरै ठाउँमा। जस्तो हामीले भारतबाटै हेर्न सक्छौँ, लकडाउनको समयमा पनि अरबौँ बराबरको आय सामानहरू आयात भइरहेको अवस्था छ। नेपाली उत्पादनले बजार नपाउने र भारतीय तरकारीहरू फलफुलहरू निर्बाध रूपमा चाहिँ उपभोक्ताले उपभोगसम्म पनि गर्ने, बजारसम्म पनि सहज पहुँच हुने, यसको लागि किन पहल हुन सकेको छैन? नेपाली कृषकहरूलाई किन प्राथमिकता दिन सकिरहेको अवस्था हो? होइन, अब यो चाहिँ के भने स्वर्ग दुईटा देशको बिचको एउटा कूटनीतिक सम्बन्धको कुरा भन्नुहुन्छ हामीलाई भन्दा, हामीले के भन्यो भने हाम्रो तरकारी चाहिँ बारीमा कुहिएर जाने, ठुल्ठुला सहरमा लगेर बिक्री गर्नलाई कठिन हुने, अनि त्यसपछि इन्डियर आउने चाहिँ फलफुल तरकारीहरू चाहिँ कालीमाटी बल्खु जस्तो ठाउँमा आएर त्यहाँ खसाल्ने, हामी त्यहाँ सहकारीले उत्पादन गरेको चिजहरू, हाम्रा किसानले उत्पादन गरेको चिजहरू किसानको डोको लगाएर त्यहाँ बिसाउन नपाउने यस्तो खाले अवस्था हुनु हुँदैन भनेर हामीले सरकारसँग भनिरहेछौँ। हाम्रो यो अहिले बाध्यताको कुरा हो। अहिले हाम्रो अर्को संरचना नबनाउन्जेल हामी सहकारीलाई तपाईँहरू किसानलाई ल्याएर राख्ने ठाउँ अहिले हाम्रो छैन, त्यो एउटा कठिन छ। यो लकडाउन पछाडि चाहिँ हामी त्यो वातावरण मिलाउँला भन्ने कुरा गर्नुहुन्छ, तर अहिले यतिखेर नै किसानको बारीको उत्पादित वस्तु ल्याएर बजारमा बिक्री गर्न पाएन भने सबै नोक्सानमा परेका किसानले फेरि अब पछिल्ला दिन खेती गरे फेरि पनि हामीलाई कृषिमा चाहिँ आय आर्जन बढाऊ, उत्पादन बढाऊ, अनि कृषिमा चाहिँ आत्मनिर्भर बनाउने अभियानमा लाग भनेर किसानलाई, किसान चाहिँ घाटामा पर्दै जाने अनि त्यहाँ सरकारले भनेको कुरा चाहिँ किसानले चाहिँ भनेको भनेर पुरा गर्दै जाने भन्ने स्थिति हुँदैन। त्यस कारणले किसानलाई निराश नबनाउनको लागि किसानको बारीको तरकारी उत्पादित वस्तु सरकारले ढुवानी साधन प्रयोग गरेर बजारको ग्यारेन्टी गरेर ल्याएर चाहिँ खास ठाउँमा ल्याएर खसाल्नु पर्छ, त्यसको जिम्मेवारी चाहिँ सरकार हो, सरकारले यो वातावरण मिलाउनु पर्छ भनेर हामीले भनेका छौँ। तर त्यो हिसाबले चाहिँ लागेको देखेको छैन, जसले गर्दा लकडाउन पछाडि त्यो निराश किसानले खेती गरेन भने पछि यो कोरोना भन्दा पनि ठुलो बेकारल समस्या आउँछ, त्यसको जिम्मेवार को भन्ने भन्ने कुरा चाहिँ अब सरकारले पनि सोच्नु पर्छ, अरूले पनि सोच्ने कुरा हो। हजुर, तपाईँले यावत विषयलाई उठाइरहँदा अब विशेष गरेर हेरौँ, पछिल्लो समयमा भारतबाट फर्किने नेपालीहरूको संख्या पनि तीव्र छ, अब तेस्रो मुलुकहरूमा पनि यो विश्व बजारले चाहिँ अब मार्केट नपाइरहँदा नेपाली युवाहरू पनि फर्किने क्रम पनि देखिएला, यसपछि देखिने सम्भावना पनि रहेको छ। अब सरकारले भनिरहेको छ कृषिमा जोड दिने हो, जति पनि युवाहरू छ उहाँहरूलाई कृषितर्फै आकर्षित गर्न विभिन्न किसिमका प्याकेजहरू ल्याउने भनेर भनिरहेको अवस्थामा नेपाली बजारले नै नेपाली कृषककै उत्पादनले बजार नपाउनुलाई कसरी हेर्ने र तपाईँ एउटा सहकारी क्षेत्रको व्यक्तित्व भएको नाताले पनि सहकारीको भूमिका यहाँनिर कस्तो देखिन्छ र कस्तो हुनुपर्छ? होइन, हाम्रो त के भने हाम्रो भूमिका भनेको बजारमा अलिकति बजार कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, बजारलाई चाहिँ व्यवस्थित बनाउने हो भने चाहिँ प्रतिस्पर्धामा जानुपर्छ, हामीले पनि स्थान पाउनुपर्छ, त्यो कालीमाटीमा सहकारीले पनि छिरेर त्यहाँ बिक्री वितरण गर्ने वातावरण पाउनुपर्छ, बल्कुमा पनि पाउनुपर्छ, नेपालका ठुला सहरमा बनेका त्यो सरकारले बनाएका बजारहरूमा हामी पनि छिर्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। जबसम्म हामी त्यहाँ छिर नपाएर एकलोटी निजी व्यापारीहरूले मात्रै चलाउन् जेलसम्म, अनि त्यहाँबाट अहिले चाहिँ निस्केर यो अप्ठ्यारामा व्यापारी पनि ननिस्किने, किसानको बारीसम्म नपुग्ने, किसानले बारीबाट उठाएर छिराएर नालढुङ्गा लगायतका अरू विभिन्न ठाउँमा आफ्नो जिल्ला स्थानीय तहबाट अरू ठाउँमा जान नसक्ने यस्तो अवस्थाहरू बनिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने हामीलाई त्यो बजार चाहिँ हामीले ल्याएर सामान खसाल्ने ठाउँ हामीलाई हुनु पर्यो, त्यो त्यति हुन सक्यो भने हामी हाम्रो किसानको उत्पादित वस्तुहरू बजारमा हामी उपस्थित हुन्छौँ, उपभोक्ताको बिचमा सरल मूल्यमा त्यहाँ पुर्याउँछौँ, किसानको सबै उत्पादित वस्तुहरूलाई पनि हामी सहकारी मार्फत चाहिँ आफ्ना ढुवानी साधनहरू तयार गरेर किसानको बारीबाट हामी उठाएर लिएर जान्छौँ भन्ने हामीले कुरा गऱ्यौँ। हामीले चाहिँ मन्त्रीजीहरूसँग पनि कुरा गऱ्यौँ के हो त इन्डियाबाट चाहिँ सामान आएर यहाँ सहज रूपले बिक्री गरिदिने, हाम्रा किसानको बारीको चाहिँ नउठ्ने भन्दा अहिले चाहिँ इन्डियाबाट नै त्यो सामान रोक्दाखेरि पनि त हुन्छ नि भन्दा अहिले रोक्यो भने फेरि पछि हामीलाई अप्ठ्यारो पर्यावरण चाहिँ त्यति त्यसरी चाहिँ नआउन सक्छ, भोलि सङ्कट हुन्छ। सङ्कट हुनको लागि त अहिलेदेखि हामी यत्रो जनशक्ति चाहिँ हामी कृषिमा लाग्छौँ, हामी सहकारले पनि हामी ऋण लगानी गर्छौँ, किसानलाई परिचालन गर्छौँ, तालिम दिन्छौँ,
अनि हामी सङ्कलन केन्द्र बनाउँछौँ, किसानको बारीबाट हामी उठाउँछौँ, किसानलाई चाहिने पुँजी सिप प्रविधि यसको व्यवस्था मिलाएर चाहिँ हामी त्यहाँ कलेक्सन केन्द्र जम्मा बनाएर त्यो चिजहरू चाहिँ हामी बजारसम्म ल्याउँछौँ, हामी मद्दत गर्छौँ सरकारलाई। यो वातावरण चाहिँ सरकारले बनाउनु पर्यो र केही समय भोलि माने इन्डियाले चाहिँ नाकाबन्दी गर्यो के त्यसो भए त्यतिखेर हामी नेपालमा नखाने, हामीले यही कुरालाई बुझेर हाम्रो उत्पादनले हामी अहिले पुर्याउँछौँ, पुर्याउन सकिन्छ, केही केही हाम्रा प्याज कागती लगायतका केही चिजहरू अहिले ल्याउनु पर्ने अवस्थाहरू होला। कागती नखाएर मान्छे मर्दैन, अहिले प्याजै नखाएर पनि मर्दैन, त्यो प्याज परिपूर्ति गर्न अब प्याजको खेती गर्न पर्छ। अहिले हामी सहकारीले पनि ठुल्ठुला नर्सरीहरूको चाहिँ प्रस्ताव गरिरहेका छौँ, हामी स्थानीय तहसँग मिलेर नर्सरी बनाउने, बिउ मलहरूको अहिलेदेखि तयारी गर्ने, अनि हाम्रा किसानहरूलाई अहिलेदेखि हामी प्रशिक्षण गर्ने, उनीहरूलाई पैसाको अभाव हुन नदिने गरी कृषिमा लगानी गराउने, यो सबै कुराहरूको पूर्वाधार हामी तयार गरेर अगाडि बढेका छौँ। खालि सरकारले पाटो बनाउनु पर्यो, हामीलाई गाडी ढुवानीको लागि चाहिँ सरकारले चाहिँ कृषिको कृषिजन्य वस्तु बोक्ने गाडीलाई भन्सार छुटको व्यवस्था मिलाउनु पर्यो, अनि अलिकति सरकारको सार्वजनिक जग्गाहरूमा लगाएर त्यहाँ लगाएर चाहिँ स्टलहरू बनाउने, बजारको व्यवस्थाहरू मिलाउने कामहरू गर्नु पर्यो। अहिले कालीमाटी र बल्खुले धान्न सक्दैन, अर्को ठाउँमा पनि त्यो ठाउँको व्यवस्था मिलाउनु पर्यो भनेका छौँ हामीले। अब यी कुराहरू पुरा हुन सकेका छैन, हामी चाहिँ पहल गरिरहेछौँ, हामी सम्पर्कमा छौँ, अहिले पनि हामी एउटा जिल्लाको बिउ अर्को जिल्लामा धानको बिउ पुर्याउने, मकैको बिउ पुर्याउने, होइन त्यसपछि रोकेका दुधहरू चाहिँ अर्को ठाउँमा त्यहाँ पुर्याउने कुरामा पनि हामीले सहजीकरण गर्ने कामहरू गरिरहेछौँ। त्यति सहज चाहिँ बनिरहेको छैन, सहज बनाएन भनेदेखि भोलिको दिन बडा अप्ठ्यारो आउन सक्छ भन्ने कुरा चाहिँ हामीले सजग गराइरहेका छौँ। हजुर, पछि पछि लगाएर प्रत्येक दिन हामी सम्पर्कमा छौँ। हजुर पाठकजी, तपाईँले सरकारले यो यो कुरामा सहजीकरण गरिदियो भने भन्दै गर्दा तपाईँ सहकारीहरू कृषक समक्ष कसरी नजिकिनु भएको छ, कृषकका गुनासाहरूमा तपाईँहरू कति पुग्नु भएको छ र कृषकका मागहरू कति सम्बोधन गरेर उहाँहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारसम्म ल्याउने प्रयत्न गरिरहनु भएको छ? होइन, हामी त गरेछौँ, हाम्रो त्यही हो, हामीले ल्याएर खसाउने ठाउँ चाहिँ नभएको भएर मात्रै हो, नत्र भए हामीले त्यही किसानलाई सस्तो पैसा सुलभ कर्जा दिने कामहरू हामीले गरिरहेछौँ। हामी चाहिँ 9% पैसा 5%को पैसा चाहिँ किसानको हातमा पशुपालन तरकारी लगायतका कृषिजन्य वस्तुमा त्यो पैसाको अभाव हुन नदिने गरी हाम्रो नेटवर्कबाट हाम्रा सदस्यहरूलाई त्यो पुँजी पुर्याउने कामहरू गरेछौँ। हामीले केही तालिमको कुराहरू पनि गरेका छौँ, अनि स्वदेशीका चाहिँ उत्पादित वस्तुहरूलाई जति सक्दो किसिमको चाहिँ हामी बजारमा ल्याउनलाई कोसिस चाहिँ गरेका छौँ। खालि हामीलाई बजारमा ल्याएर हाम्रो उपस्थिति हुनको लागि हामीलाई कसरी कसरी सपोर्ट गर्नु पर्यो, सडकमा राखेर बिक्री गरौँ, सडकमा पनि 8 बजीभन्दा बिक्री गर्न पाइँदैन, अन्त कहीँ लगेर राखौँ राख्ने ठाउँ छैन, अनि उभिएर कहीँ बेच्न पाइँदैन, यो लकडाउनको बेलामा पनि तोकेको टाइमभित्र बसेर बिक्री गर्नुपर्छ, होइन भने सुरक्षाकर्मीले उतिखेरै त्यो गाडीहरूलाई लखटिहाल्छ, अनि हामी आधा गाडीको सामान बोकेर जानुपर्ने स्थिति बन्यो। यो सबै कुराहरू हामीले सरकारलाई यो कुराहरू सुनाइरहेछौँ कि अब मैले त तपाईँको चाहिँ एक महिना अगाडिदेखिबाट चाहिँ उतै चाहिँ मकानपुरको चाहिँ बज्रबाराई चितलाङ अनि कुलेखानी फाकेल चारवटा साबिकको गाविस त्यहाँको चाहिँ 17 लाख केजी चाहिँ तरकारीहरू, 11 लाख केजी त काउली थियो, गोभी थियो, मटर कोसा थियो, मुला थियो, 17 लाख केजी का त्यो तरकारी हामीले काठमाडौँमा सप्लाई गर्नुपर्छ, तपाईँहरूले त्यसलाई मद्दत गर्नुहोस्, हामी त्यो कहाँ ल्याएर झार्ने, हामीलाई त्यो ठाउँहरूको व्यवस्था मिलाउनु पर्यो र केही हामीलाई चाहिँ ढुवानीको लागि पनि व्यवस्था मिलाउनु पर्यो, त्यो बारीमा त्यो सडेर जान भएन भनेर हामीले सरकारसँग पहिले एक महिना अगाडि मैले चाहिँ जानकारी गरेँ। हजुर पाठकजी, पाठकजी, मैले तपाईँलाई यहीँनिर रोकेँ, यो बिचमा पनि यो बिचौलियाहरू पनि बढी बिग्रिरहन्छ जसले गर्दा कृषकले मूल्य नपाउने, यता बजारमा मूल्य चाहिँ अधिकांश अथवा आकाशिने क्रम पनि छ, यो बिचौलियाहरूले को नियन्त्रण गर्न अथवा बिचौलियाबाट चाहिँ कृषकबाट सिधै बजारसम्म आउने वातावरण मिलाउन चाहिँ सहकारीको भूमिका के हुन्छ र कसरी खेलिरहनु भएको छ? हो, हामीले त्यही गरेर सरकारले हामीले काठमाडौँमा चाहिँ सरकारले तोकेको सबै ठाउँमा हामीले गाडी ल्याएर ब्यानर राखेर बिक्री गऱ्यौँ, हामी कपनमा गएर बिक्री गऱ्यौँ, बुढा नीलकण्ठको चाहिँ विभिन्न वडाहरूमा केन्द्र बनाएर हामीले बिक्री गऱ्यौँ, त्यहाँ हामीलाई चाहिँ व्यापारीहरूले चाहिँ हाम्रो गाडीको चाहिँ समाउन कब्जा गर्न गए, विरोध गर्न गए, किन हामीलाई विरोध गर्छौ भन्दा हाम्रो रोजीरोटी चाहिँ तिमीहरूले चाहिँ रोजीरोटीलाई असर पार्यो भन्ने कुराहरू उनीहरूले भने, किन भन्दाखेरि उहाँले सुरुमा हामीले चाहिँ त्यहाँ ल्याएर तरकारी बेच्दाखेरि भर्खर करेला निस्केको बेला उहाँले चाहिँ 165 रुपियाँ केजीमा करेला बेच्नु भएको छ, हामीले 60 रुपियाँ केजीमा करेला दिएपछि
त्यो बजारमा उपभोक्ताले थाहा पाए हाम्रो गाडी चाहिँ हाइजेक गर्न आइसकेपछि उपभोक्तालाई हामीले भन्यौँ हामीलाई तपाईँलाई तरकारी बेच्न दिएन अनि त्यसपछि उहाँले त्यतिखेर उपभोक्ताले प्रतिकार गर्नुभयो आज हामीलाई 60 रुपियाँ केजीमा करेला खान पाउने स्थिति आज तिमीहरूसँग हामीले 165 रुपियाँमा किन्न पर्यो बल्ल हामीले थाहा पायौँ तिमीहरूले कुन मूल्यमा हामीलाई ल्याएर बिक्री गरिरहेको रहेछौँ तिम्रा पसल हामी सिज गर्छौँ भनेर उहाँले हामीलाई साथ दिनुभयो हामीले कन्टिन्यू आजभन्दा 5-6 दिन अगाडिसम्म चाहिँ हामी कन्टिन्यू हामी यहाँ बजारमा उपस्थित गरेर तरकारी बेचिरहेको थियौँ जब फेरि यो सरकारले निर्णय गरेर यो 11 ठाउँ पनि अहिले चल्ने स्थितिहरू बनेन अब बर्खा लाग्यो पानी पर्छ पानी परेको बेला त्यो तरकारी चाहिँ खुल्ला ठाउँमा बसेर चाहिँ हामीले बिक्री गर्नको लागि सक्ने स्थिति बनेन अहिले हामीलाई किसानले चाहिँ अहिले एउटा स्थानीय तर अर्कोमा जान नदिने काठमाडौँ आउन नदिने गरेर चाहिँ त्यहीँ हाम्रो तरकारी बोक्ने चाहिँ गाडी रोक्ने कामहरू भएको छ र त्यहाँ यता आउन दिने स्थिति पनि बनाएको छैन तरकारी बारीमा त्यतिकै बिग्रेर गइरहेको छ यहाँ लिएर आएर कहाँनिर बेच्ने भन्ने कुरा त्यो 11 ठाउँ पनि अहिले चाहिँ त्यहाँ पनि बिक्री गर्ने बाटोहरू सिर्जना भएको छैन अनि गाउँ अनि बस्ती बस्तीभित्र चाहिँ हामी जाँदाखेरि काठमाडौँको त्यहाँ जाँदाखेरि पनि अहिले कोरोनाको सङ्क्रमणले गर्दाखेरि त्यो भित्रका सुरक्षा त्यहाँको चाहिँ सुधार समितिहरूले त्यो नौलो गाडीहरू लिएर तपाईँहरू यहाँ नआउनुहोस् अरू मान्छे नआउनुहोस् भन्ने रोक्ने कुराहरू पनि भएको छ अनि अब तोकेको टाइमभित्र उभिएर कहाँ लिएर राखेर बिक्री गर्ने यो पनि हामीलाई समस्या भइरहेको छ अनि मैले आपूर्ति मन्त्रालयमा गएर यो कुरा गरेँ कृषि मन्त्रालयमा यो कुरा गरेँ ए त्यस्तो छ है ए ल ल ल मिल्छ कुरा मिल्छ तपाईँ एक दिन पर्खनु दुई दिन पर्खनुहोस् म प्रत्येक दिन म त्यहाँ गएको छु मैले यो कुराहरू राखेको छु अनि उहाँहरू आफै नै यो कसरी बजार चलिरहेको छ उहाँहरूले नै त्यसलाई ख्याल गरिरहनु भएको छैन हजुर यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद मलाई पनि हाम्रो किसानको जुन समस्यालाई चाहिँ जुन प्रस्तुत गर्ने मौका माउन्टेन टिभी र यहाँ सरहरूले उपलब्ध गराउनु भयो यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो कृषि सहकारी सङ्घका अध्यक्ष खेम पाठक हुनुहुन्थ्यो उहाँले समग्रमा बजार अवस्था कस्तो छ र विशेष गरी भारतबाट आयात भइरहँदा नेपालमा उत्पादित अथवा नेपाली कृषकहरूको मेहनतहरू बारीमा किन कुहिरहेको छ र किन उहाँहरूको मेहनत खेर गइरहेको छ भन्ने विषय र प्रसङ्गमा समग्र अवस्था र वास्तविक किसानको मर्मको बारेमा जानकारी गराउनु भयो दर्शकवृन्द हामीले देखेका थियौँ हामीले प्रसारण पनि गरेका थियौँ जसरी कपिल वस्तुको र तराईको जिल्लाहरूको तरकारी र फलफुलहरू अर्घाखाँची जिल्लामा लगेर अर्घाखाँची जिल्लामा जाँदै गर्दा बाटोमा खाडल खनेर गाडिएको कुराहरू पनि थियो भने यता कास्कीमा चितवन र मकवानपुरबाट गएका तरकारीका गाडीहरूलाई रोकेर अथवा तरकारीहरू झारिसकेपछि त्यसलाई पनि खाल्डोमा गाडिएको अवस्था थियो यता भारतबाट निर्यात निर्बाध रूपमा चाहिँ आयात वस्तुहरू आयात भइरहँदा नेपाली कृषकहरूको उत्पादन किन यसरी खेर गइरहेको छ नेपाली उत्पाद कृषकहरूले किन बजार पाउन सकिरहेका छैनन् भन्ने विषय र प्रसङ्गमा जोडिएर हामी विभिन्न यससँग सम्बन्धित रहेर विभिन्न विज्ञहरूसँग र यसका जानकारहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ समग्रमा यसले पनि के देखाउँछ भने नेपाली कृषकहरू जसरी मेहनत गरिरहनु भएको छ र पछिल्लो समय अझ सरकारले नै कृषि क्षेत्र बढी प्राथमिकता दिने र युवाहरूलाई कृषिमा जोड लगाइने भनिरहँदा नेपालका वस्तुहरू किन बजार पाउन सकिरहेका छैनन् आयातित वस्तुहरूले किन बजार पाइरहेका छन् भन्ने विषय र प्रसङ्गमा जोडिरहेका छौँ यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नमराज बस्नेतजी पुनः जोडिनु भएको छ स्वागत छ नमराजज्यू यहाँलाई हजुर धन्यवाद नमस्कार हजुर जसरी यो लकडाउन पनि लम्बिरहेको छ एकातर्फ नेपाली कृषकहरूले बजार नपाएर आफ्नो जुन उत्पादन छ त्यो बजार बारीमै कुहाउनु परेको अवस्था छ अर्कोतर्फ एक जिल्लाबाट अर्को जिल्लामा पठाइएको सामग्रीहरू पनि खाल्डो खनेर गाडिरहेको अवस्था छ भारतबाट निर्यात निर्बाध रूपमा चाहिँ सामानहरू आयात भइरहेका छन् यसलाई कसरी हेरिरहनु भएको छ बताइदिनुहोस् न हजुर एकदमै राम्रो प्रश्न यहाँले उठाउनु भएको छ हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल 2068 सालमा हामी जुन स्थापना भयौँ स्थापना भएपछि हामीले नेपाल सरकारसँग धेरै यो विषयमा बाह्य तरकारी फलफुलहरू आयात गर्ने कुरालाई रोक्नु पर्यो नेपालको उत्पादन बढाउनु पर्यो भन्ने तहमा धेरै प्रयासहरू गऱ्यौँ हामीलाई लाज लाग्छ हामी 65.5% हामी किसान छौँ 27% चाहिँ यो देशको कुल ग्राह्यस्थ उत्पादनमा कृषि क्षेत्रले चाहिँ जुन त्यो कुल ग्राह्यस्थ उत्पादनमा को चाहिँ हिस्सा कृषिले बिहोर्छ हजुर
र पनि हामी विदेशबाट आएको बाह्य उत्पादन खानको लागि बाध्य छौँ र यो एउटा हामी किसानको नाताले भन्नुपर्दा असाध्यै लाजमर्दो विषय हो। सुदर्शनजी, हामी यो चार दशक अगाडिको तथ्याङ्क हेर्ने हो भने पनि नेपाल चाहिँ एउटा खाद्य निर्यात मुलुकभित्र पर्थ्यो। त्यतिखेरको स्थितिमा पनि लगभग त्यो राष्ट्रिय बजेटको 30% बजेट कृषि क्षेत्रमा छुटिन्थ्यो र किसानहरूको किसानहरूको घर दैलोमा प्राविधिकहरू पुगेर सामान्य भए पनि सेवा सुविधा दिने सेवा टेवा पुर्याउने गरेको पाइन्थ्यो भने अहिले त्यो स्थितिहरू खस्केर गयो। बजेटको हिसाबले हेरी पनि 2% 2.5% बजेट छुटिन थाल्यो। यतातिर कृषिमा लाग्ने शक्ति पनि निराश बन्दै अब यो कृषिकालाई छोड्दै बाँझ जमिन बाँझो राख्दै बाहिरिने क्रमहरू बढ्यो। जस्ट फलस्वरूप नेपालले अर्बौँ अर्बको उत्पादनहरू चाहिँ बाह्य उत्पादन ल्याएर खानको लागि बाध्य पर्यो। हामीले यो ठिक भएन, नेपाली उत्पादन गर्न तयार छौँ। राज्यले कम्प्लेन पनि सरकारले किसानलाई उत्पादन गर्न लगाएर किसानले उत्पादन गरेको उत्पादित वस्तु राज्यले खरिद गर्ने र बजारीकरण गर्ने कुराहरू गर्नु पर्यो भन्ने हिसाबले हामी लामो समयदेखि यसमा सङ्घर्षरत छौँ। अहिले पनि हामी सङ्घर्ष गरिरहेका छौँ। हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराएका छौँ र त्यसो गर्दाखेरि पनि त्यो तर्फ सुनवाई नभइसकेपछि सुदर्शनजी अहिले हामीले केही समय अगाडि सम्मानित सर्वोच्च अदालतमा चाहिँ यो किसिमको बाह्य उत्पादनलाई भित्र ल्याउने कुरा लाई रोक्नु पर्यो भन्ने हिसाबले परेको रेटमा हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले पनि त्यहाँ चाहिँ एउटा हाम्रो प्रतिनिधि पठाएर बहस गरेका छौँ र त्यो बहसमा सहभागी भएका छौँ र अहिले सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जाहेर गरेको अवस्था छ र हामी यो विषयलाई सरकारलाई एकाध बाटोबाट भनिरहँदा भनाउँदै पनि सरकारले नसुनिरहेको अवस्थामा हामी कानुनी प्रक्रियाबाट कसरी जाने भन्ने तहबाट लागेका छौँ। हाम्रो एउटा पाटोको हिसाबले हामी एउटा गैर एकदम जिम्मेवार नागरिक सङ्गठनको हैसियतले हामीले हाम्रो भूमिकालाई अगाडि बढाइरहेका छौँ। अब यहाँसम्म यहाँले स्थानीय उत्पादनको कुराहरू गरिरहनु भएको छ, हामीलाई एकदम महासङ्घलाई चिन्ता लागेको छ, महासङ्घले चिन्ता प्रकट गरेको छ। हामीले एक दुई दिन अगाडिदेखि पोखरा कास्कीको चाहिँ किसानले ल्याएको त्यहाँको उत्पादन खाल्डोमा हालिएको कुरा, अर्धखाँचीको किसान त्यहाँ चाहिँ ल्याएको किसानको उत्पादन खाल्डोमा हालिएको कुरा यो सुनिरहँदा हामी महासङ्घ एकदम स्तब्ध पनि छौँ। यो हुनु भनेको नेपालको लागि एकदमै यो दुर्भाग्य कुरा हो, होइन? र अहिलेको जुन संहिताको सँगसँगै जो नेपालमा 3 तहको सरकार निर्माण भयो, यो सरकारको समन्वयको अभावले यो घटना घट्यो भन्ने हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घको एउटा चाहिँ ठम्याइ छ। बस्नेजी, मैले तपाईँलाई यहीँनिर रोक्न चाहेँ। जस्तो यो लकडाउनको 2 मात्रै भारतबाट 4 अर्ब भन्दा बढीको आयात भएको छ, तर नेपाली कृषकहरूको बजारसम्म किन पुग्न सकिँदैन? हामी यही कुरा हो हामीले बिचबाट पनि उठाउँदै आएको। हेर्नुहोस्, हामीले यो लकडाउनकै समयमा पनि कतिपय जिल्लाहरूमा किसानले उत्पादन गरेको चिज बजारमा लाँदाखेरि प्रशासनले पुलिसहरूले नै ध्यानमा हालेर चाहिँ उठाएका घटनाहरू पनि हाम्रो अगाडि ताजा छन्। त्यो विषयमा हामीले सरकारसँग निकै चाहिँ घचाघची जुझ्नु पनि पर्ने स्थिति पनि आउने स्थिति पनि बन्यो। हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ, त्यसपछि सरकारले चाहिँ अलिकता खुकुलो बनाएर कृषि उत्पादन बजारीकरण कुरालाई सहज बनाउने कुराहरू गर्यो। त्यो किसिमको चाहिँ राम्रो अवस्था भइसकेको थियो। अब नेपाली उत्पादन जति छ, अब नेपालको उत्पादनलाई यो विभिन्न किसिमका सूचनाहरू मैले अघि भने यहाँलाई भन्दै थिएँ, यो तहगत सरकारको चाहिँ सूचनाको अभाव, समन्वयको अभाव र निर्देशन अलिकता त्यो चाहिँ सही सूचना नहुनु कारणले पनि धेरै कुराहरू बिग्रेको मैले पाएको छु लकडाउनमा। अब त्यो लकडाउन भनेको चाहिँ एकदम चाहिँ आफ्नो घरमा बस्छ है भन्ने स्थितिले गर्दा
कृषि बानी लगाउने तहमा रोक्ने, कृषि उत्पादनलाई ढुवानी गर्ने तहमा रोक्ने जस्ता कुराहरू स्थानीय तहमा भइरहेका छन्। हेर्नुहोस् है, हामीले माथि जे जस्तो बुझे बुझे पनि तल्लो तहमा जाने अनि एउटा नगरपालिकाभित्र एउटा गाउँपालिकाभित्र एउटा गाउँपालिकाले आफ्नै किसिमको सिन्डिकेट एउटा नगरपालिकाले आफ्नै बिचको चाहिँ सिन्डिकेटलाई चाहिँ कायम गरेको त्यहाँको चाहिँ उत्पादनकारीहरूलाई चाहिँ ओहोरदोहोर गर्न नदिएका जस्ता घटनाले गर्दाखेरि स्थानीय उत्पादनहरू बजारमा जान सकेन। अनि स्थानीय उत्पादन स्थानीय बजारमा उत्पादन बजारमा जाने कुरा नि के हो भने त्यहाँ चाहिँ स्थानीय बजार हुनु पर्यो, त्यो स्थानीय बजार खुलिरहेको अवस्था छैन। किसानले उत्पादन गरेको चिज डोकोमा लिएर गएर बेच्नको लागि पनि त्यो कहाँ लाने, होइन, बजार खुलेको छैन। त्यसले गर्दा स्थानीय बजार उत्पादनहरू बजारमा कहाँ लाने, के गर्ने भन्ने समस्याहरू र विदेशबाट आउने कुरा चाहिँ के भने त्यो एक किसिमले हेऱ्यो भने त्यो सस्तो पनि, हेर्नुहोस्, सस्तो पनि र गाडीका गाडी ल्याएर उनीहरूले चाहिँ पहुँच हुनेहरू है, पहुँच हुनेहरूले चाहिँ अब राज्यबाट स्विगी लिएर के गरेर पनि ती उत्पादनलाई ठाउँ ठाउँमा पुर्याउनु भएको हुनाले स्थानीय बजारमा उत्पादन भएका चिजहरू बजारमा नजाने र विदेशको उत्पादन चाहिँ सहज रूपमा बजारमा जाने कुरा भएको देखिन्छ। हजुर, जस्तो कि अब हेरौँ न, भारतबाट आयातित आँप अहिले बजारमा छ्यापछ्याप्ती पाइन्छ पछिल्लो समय मौसम आँपको हुँदाखेरि, नेपाली बजारको अथवा नेपाली कृषकको साग बजारसम्म आउन सक्दैन। अर्को कुरा चाहिँ जस्तो अब तपाईँले यो व्यावत प्रसङ्ग बताइरहँदा तपाईँहरूको पनि भूमिका यहाँनिर देखिन्छ, तपाईँहरूले यो समयमा कसरी भूमिका खेल्नुभयो, कृषकसँग आफ्ना सूचनाहरू कसरी प्रवाह गर्नुभयो र राज्यसँग कसरी अगाडि बढ्नुभयो भन्ने कुरा पनि आउँछ नि। एकदम सही कुरा हो। हामी एउटा जिम्मेवार नागरिक संगठन, मैले अघि नै भने किसानको जिम्मेवार राज्य चाहिँ यो संगठन नागरिक संगठनको हैसियतले हामी आफू पनि यसमा जिम्मेवार रहनुपर्छ भन्ने हिसाबले नै हामीले हाम्रा किसान साथीहरूलाई उत्पादन गरेको चिजहरूलाई स्थानीय रूपमा चाहिँ एउटा साना बजारमा लाने, त्यसपछि त्यहाँ चाहिँ उपभोक्तालाई पुर्याउनको लागि कोसिस गर्ने कुराहरू, हिजोको रूपमा त्यो बिचौलियाको कुरामा त्यहाँ गाउँमा जाने बिचौलियाले उठाउने कुरा थियो भने अहिले किसानले सोझै एउटा बजारमा लिएर गएर चाहिँ राखेर चाहिँ बिक्री गर्ने खालका कुराहरूमा हामी लाग्यौँ। त्यस्तै गरी सूचनाको हिसाबले सही सूचना स्थानीय तहमा पुगेन भनेर हामीले देशभरिका 15-20 यो एफएमहरू मार्फतबाट यो लकडाउन के अरे कोरोना के हो, केबाट सर्छ, कसरी हामी होसियार हुनुपर्छ, हाम्रो भूमिका किसानको भूमिका के हुन्छ भन्ने तहमा हामीले हाम्रो चाहिँ सही सूचना त्यहाँको स्थानीय लोकल भाषाबाट पनि प्रसारण गर्ने, किसानहरूलाई चाहिँ सूचना जाहेर गर्ने कुराहरू हामीले गऱ्यौँ र त्यस्तै गरी हामीले केही त्यस्ता खालका बस्तीहरू छन् जहाँ जसले चाहिँ एकदम श्रमिकहरू छन्, एउटा मुसहर परिवार छ, उनीहरूको आय त छैन, त्यस्ता ठाउँहरूमा हामीले खोजेर भने पनि दाताहरूसँग अनुरोध गरेर सङ्कलन आफू किसान बिच सङ्कलन गरेर पनि हामीले हाम्रा कुराहरूलाई चाहिँ त्यहाँ सहयोग चाहिँ दिने कुराहरू गऱ्यौँ र यो किसिमका हाम्रा भूमिकाहरू रहे र कतिपय नमिलेका कुराहरू त्यहाँ किसानले दुःख पाएका कुराहरू सरकारसँग पुर्याउने र समन्वय गराउने कुराहरू पनि हामीले गऱ्यौँ, होइन, र विशेष गरी हामी यस्तै भूमिकातिर छौँ। हजुर, जसरी सरकारले कृषि क्षेत्रमा लगानी गर्ने र कृषि क्षेत्रलाई अझै बढी रूपमा चाहिँ लैजाने भनिरहेको छ, अर्कोतर्फ अब जसरी कोरोना संक्रमण सँगसँगै भारतबाट पनि नेपालीहरू स्वदेश फर्किने क्रम छ, तेस्रो देशबाट पनि स्वदेश फर्किने क्रम देखिन्छ यो तथ्याङ्क यसो हेर्दाखेरि, अब ती युवाहरूलाई स्थानीय तहमै र विशेष गरी कृषि क्षेत्रमै लगाउने भनेर सरकार लागि परेको अवस्थामा चाहिँ के कठिनाइहरू के हुन सक्छन् र व्यवस्थापन कसरी गर्न सकिन्छ? अब सरकारको सोच नराम्रो होइन, युवाहरू र विदेशका चाहिँ जति मान्छेहरू छन् त्यसलाई ल्याउने, नेपालको भूमि बाँझो छ, यो भूमिको सदुपयोग गर्ने गरी खेतीमा लगाउने भन्ने सोच नराम्रो होइन। एकातिर सोच राम्रो राखिएको छ र त्यो सोच जुन राखिएको छ त्यो सोच अनुसारको हामीले हेर्ने भने बजेट कार्यक्रमले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। यतिखेर हामीले त पटक पटक भन्ने गरेका छौँ, यो लकडाउनको समयमा लकडाउन भइसकेपछि यही सहर बजारमा बस्ने युवाहरू चाहिँ अधिकांश गाउँमा पुग्नु भएको छ, घर घरमा रहनु भएको छ, उहाँहरूलाई कम्तीमा पनि सरकारको तर्फबाट उनीहरूको आफ्नो बाँझो जमिनलाई प्रयोगमा ल्याऊ, कम्तीमा तिमीहरूको लागि चाहिँ ल्याए बापत हामी तिमीलाई यो सहयोग गर्छौँ, घर एउटा एक पटक चामल दिन्छौँ, कम्ती तिमीहरूले एक रोपनी जमिनलाई चाहिँ खनी खोसरी गरेर त्यसलाई चाहिँ कृषिमा उपयोग ल्याऊ भन्ने कुरा मात्रै गरिदिएको भए त्यहाँनिर ती अहिले गएका युवाहरूले कम्तीमा पनि आफ्नो भएको बाँझो जमिनमा खाल्डा खनेर पोकल खनेर बिरुवा रोप्नको लागि तयारी गर्थे होला।
त्यहाँनिर धानको बिउ राखेर धान रोप्नको लागि तयार गर्थे होलान्, त्यस्तो खालको एउटा स्किमसम्म सरकारले ल्याउन सकेको अवस्था छैन। अहिले भएका युवा यहाँका चाहिँ जुन किसान युवा व्यवसायीहरूले गरेको चाहिँ जुन व्यवसाय छ त्यो व्यवसायलाई अब फेरि एकचोटिको त डुब्यो, अहिलेको डुब्यो, अब त्यसलाई फेरि पुनर्स्थापन कसरी गर्ने भन्ने तहमा सम्म चाहिँ सोच्नु नसकेको रहेको अवस्थामा धेरै युवाहरू यहाँ देश फर्किन्छन्, त्यसपछि गएर सबैले काम गर्छन् भन्ने खालको कुरा सोच्नु राम्रो हो, तर चाहिँ त्यति व्यवहारिक चाहिँ हामी देख्दैनौँ। त्यसले गर्दाखेरि सरकारले सोच राम्रो छ, योजना सत्य राम्रो हो, तर छ त्यही अनुसारको चाहिँ कम्ती पनि योजना चाहियो, के अरे त्यसमा बजेटहरू चाहियो, त्यसलाई सहयोग गर्ने चाहिँ वातावरणहरू बन्नु पर्यो, कोहीसँग स्रोत होला कोहीसँग स्रोत छैन होला तिनीहरू विदेशबाट आउनलाई पनि तिमीले सहज रूपमा आर्थिक स्रोत कसरी प्राप्त गर्न सक्छौ, कहाँबाट प्राप्त गर्न सक्छन् भन्ने खालको कुराहरू पनि समावेश गर्नु राम्रो राम्रो हुन्छ। त्यसले गर्दाखेरि सोच राम्रो हुँदा हुँदै पनि हामीलाई लाग्छ त्यसले निरन्तरता पाउन अलिक कठिन हुन्छ कि त्योतर्फ सरकारले धेरै एक्सर्साइजहरू गर्नुपर्छ र युवाहरूलाई यहाँ ल्याउँदैमा यदि उहाँहरूलाई आएर खेती गर्ने वातावरण बनाइदिएन भने उनीहरूले उत्पादन गरेको चिज बजारमा सहज रूपमा जाने व्यवस्था हुँदैन भने उनीहरूले उत्पादन गरेको चिज लागतको आधारमा चाहिँ मूल्य प्राप्त हुँदैन भने बजारमा कट्दैन भने उनीहरूले कसरी खेती गर्लान्, त्यसले गर्दा दुई चारवटा कामहरू राज्यले गर्नु जरुर छ। हजुर, यहीँनिर मैले तपाईँलाई सोध्न चाहेँ यही विषयमा राष्ट्रिय कृषक समूह महासङ्घको भूमिका के रहन सक्छ र आगामी दिनमा तपाईँहरूले कसरी अगाडि बढ्दै हुनुहुन्छ? एकदम हामीले त पटक पटक भनिरहेका छौँ, पहिलो कुरा को किसान हो को किसान होइन सरकारले त्यसलाई छुट्याउनु पर्यो। हजुर, किसानको लागि अनुदान र कृषि सहयोग दिने होइन अनुदान दिने व्यवस्था गर्नु पर्यो, किसानलाई वर्ग तहमा छुट्याउनु पर्यो, कस्तो तहको र कस्तो सुविधा दिने, भूमि नै नहुनेलाई खेती गर्ने ठाउँ दिनु पर्ला, अलिकता भूमि भएकोलाई सामान्य किसिमको अनुदान मल बिउ बिजनमा दिनु पर्ला, अलि धेरै जमिन हुनेलाई त्यो जमिनको प्रयोग गरेर त्यसलाई औद्योगिकरण गर्ने कुराहरू व्यवसाय गर्ने कुराहरूमा चाहिँ सहयोग गर्नु पर्ला, त्यसरी एउटा पहिलो कुरो त क्याटेगोरी चाहिँ गर्नु जरुरी छ। हामीले त्यही कुराहरू गरेका छौँ र हामी त्यसमै राज्यलाई हाम्रो तर्फबाट हाम्रो अनुभव दिन तयार छौँ। दोस्रो कुरा हामीले चाहिँ किसानहरूको लागि जो भूमिहीन किसानहरू त्यस्तो किसानहरू छन् ती किसानहरूलाई हामीले जग्गा भाडामै लिएर खेती गर्ने एउटा पद्धतिको विकास गरेका छौँ र त्यो हामीले जुन सिराहा जिल्लामा हामीले जुन अभ्यास गर्यो त्यो अभ्यासले अहिले जग्गामा भाडा लिएर जग्गा भाडामा लिएर खेती गर्ने एउटा नीति बन्यो र अहिले चाहिँ त्यो नीति सबैतिरको लागि भएको छ र त्यसको विस्तार हुँदैछ। ठाउँ ठाउँमा भूमिहीनहरू जग्गा भाडामा लिएर खेती गर्न तयार छन्, तिनलाई सहज रूपमा जग्गा भाडामा लिने व्यवस्था गरिदिनु पर्यो। कतिपय ठाउँमा हामीलाई गुनासो आउँछ हामी जग्गा भाडामा लिएर खेती गर्न लागेको तर साहुले जग्गा हुनले जग्गाले जग्गा दिएन, यस्ता समस्याहरू पनि छन्। यस्ता कुरालाई सरकारले सहजीकरण गर्नु पर्यो, हामी उहाँहरूलाई प्राविधिक रूपमा हाम्रा ज्ञान सिप दिएर उहाँहरूलाई त्यो के अरे करार खेतीमा सहभागी गराउने कुरा हामी गर्छ महासङ्घले गर्छ। खेती लगायो बाली लगायो चुनौती छन्, हेर्नुहोस् अब यो सुरक्षाका कुराहरू छन् जस्तै पशुपालनका कुरा होइन, यसमा चाहिँ बिमाको व्यवस्था जुन गर्ने भनिएको छ पशुहरू सुरक्षाको लागि, अब त्यो ग्रामीण भेगमा पुग्न सकिरहेको छैन। हामीले एकदमै पहल गरेर हामीले गाउँका कुना कुनासम्म बिमा कम्पनीहरूलाई पुर्याउने र किसानहरूलाई चाहिँ सँग समन्वय गराउने कुरा हामीले गर्दै पनि आएका छौँ र हामी महासङ्घ त्यसमा चाहिँ निरन्तर रूपमा लागि पनि रहन्छौँ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर, दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नमराज बस्नेत हुनुहुन्थ्यो। उहाँले समग्र नेपालको कृषि क्षेत्रको अवस्था र कृषकहरूको अवस्था त्यसमा आफूहरूले खेलिरहेको भूमिका र अब आगामी दिनमा कसरी अगाडि बढ्ने र यसको रणनीति कसरी बनाउन राज्य सर अगाडि सर्नुपर्छ र आफूहरूको भूमिका के हुन्छ भन्ने विषय र प्रसङ्गमा आफ्ना भनाइहरू राख्नुभयो। पक्कै पनि दर्शकवृन्द, जसरी हामी चार दशक अगाडिको अवस्थामा
कस्तो थियो, जसरी निर्यातको अवस्थामा हामी रहँदै गर्दा पछिल्लो समय अरबौँ खरबौँको रूप चाहिँ हामी वार्षिक रूपमा आयात गरिरहेका छौँ। विशेष गरेर तरकारी र खाद्यान्नमा हामी आत्मनिर्भर भएको मुलुकहरू कि मुलुक किन कमजोर बनिरहेको अवस्था छ, अब के गरिनुपर्छ, विशेष गरी हामी आजको प्रसङ्गमा भारतबाट आयातित वस्तुहरूले बजार पाउँदै गर्दा नेपाली उत्पादन किन खाल्टोमा राखियो, अथवा नेपाली कृषकहरूको उत्पादन किन बजार पाउन सकेन, नेपाली कृषकहरूको समस्या कहाँनिर छ, यसमा कसरी अगाडि बढ्नुपर्छ र आगामी दिनमा नेपाल कृषिमै आत्मनिर्भर हुनका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, र विशेष गरी कृषि क्षेत्र र त्यहाँ काम गर्ने कृषकहरूलाई कसरी थप मजबुत र सबल बनाएर अगाडि बढ्न सकिन्छ भन्ने विषय र प्रसङ्गमा हामी जोडिएर विभिन्न क्षेत्रका सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्यौँ। तरकारी लगायत फलफुल सँगसँगै यो समयमा दुग्ध व्यवसाय पनि अहिले मारमा परेको छ। दैनिक 5 करोडभन्दा बढी को दुग्ध पदार्थहरू ग्रामीण सहरबाट ग्रामीण क्षेत्रबाट सहरमा प्रवाह हुँदै आएकोमा पछिल्लो समय 80% ले कमी आएको भन्ने कुरा छ। यो हामी यो विषयमा तपाईँहरूलाई हामी एउटा रिपोर्ट देखाउनेछौँ, सँगसँगै हामी विश्राम पनि लिनेछौँ। चैत्र 11 गतेदेखि मुलुक लकडाउनमा छ। लामो लकडाउनले कृषि तथा उद्योग क्षेत्रहरू प्रभावित भएका छन्। दैनिक करोडौंको आर्थिक नोक्सानी मुलुकले बेहोर्दै आएको छ। कृषि तथा पशुपालनमा आधारित नेपालको अर्थतन्त्रमा गम्भीर असर परेको छ। पशुजन्य क्षेत्रमा लकडाउनको थप असर परेका बेला दूधजन्य उत्पादन तथा बजार क्षेत्र पनि नराम्रो गरी प्रभावित भएको छ। दूधजन्य वस्तुको बजार बिक्री 80% कमी आएको अनुमान छ। शहरमा मुख्य गरी मानवीय चहल पहल ठप्प भएपछि दूधको बजार ह्वात्तै घटेको हो। महामारी फैलिनु अघि निजी क्षेत्रबाट मात्रै दैनिक 4 लाख लिटर दूध बिक्री हुँदै आएकोमा यति बेला 1 लाख लिटरको हाराहारीमा छरेको छ। जहिलेदेखि हामीले मौजाद रहेको सामानहरू मार्केटमा सप्लाई हुनु पर्ने अवस्था हुन्थ्यो, त्यही बेलामा चाहिँ यो कोभिडको चाहिँ प्रब्लम आएको कारणले गर्दा अरूभन्दा बढी पेनिक चाहिँ यो डेयरी सेक्टर छ। इभन अरू सेक्टरमा पनि यसले असर त गरिरहेको छ। अरूको अरू सेक्टरमा चाहिँ आजको उत्पादन आज बजारमा लान सकेन, आजको उत्पादन अहिलेदेखि स्टप भयो। जहिलेदेखि यो कोभिडको महामारी आयो त्यसदेखि स्टप भयो, चाहिँ तपाईँको स्टप भयो, मार्केट आँदैन, अहिले मात्रै समस्या छ। देशमा दैनिक औसत 62 लाख लिटर दूध उत्पादन हुन्छ। यसमध्ये 31 लाख लिटर दूध बजारमा बिक्री हुने गरेको छ। अर्को 31 लाख लिटर दूध किसान घरमै उपभोग हुने गरेको अनुमान छ। बजारमा बिक्री हुने 31 लाख दूध मध्ये करिब 17% दूध औपचारिक क्षेत्रका डेयरी उद्योगहरूले खपत गर्ने गर्दै आएका छन्। बाँकी 33% अनौपचारिक रूपमा विभिन्न तरिकाले खुल्ला रूपमा घर घर पुर्याई बजारमा बिक्री गर्ने गरेको पाइएको छ। दैनिक 5 करोड रुपियाँ रकम शहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा प्रवाह हुँदै आएको थियो। बन्दाबन्दीले दूधले बजार पाउन सकेको छैन। बजार नपाउँदा व्यवसायीहरूले लाखौं क्षति बेहोर्नु परेको हो। दुग्ध विकास संस्थानबाट आपूर्ति गरिने दुग्ध प्रशोधित दूध र दुग्धजन्य पदार्थहरू हाम्रो नियमित बुथहरूबाट र हाम्रो आफ्नो काउन्टर सेल्स काउन्टरबाट नियमित रूपमा चाहिँ भइरहेको छ, र यो चाहिँ अत्यावश्यक अन्तर्गत चाहिँ यो खाद्य पदार्थभित्र पर्ने भएको हुनाले हामीले यसलाई चाहिँ विगतमा चाहिँ नियमित रूपमा आपूर्ति भइरहेको छ। कोरोनाका कारण नेपालको अर्थतन्त्र आधार कृषि तथा पशुपालन क्षेत्रमा सिधा असर परेको छ। लकडाउनका कारण दूध बिक्री हुन छोडेको छ। दूध बिक्री नहुँदा लाखौं किसानहरूले मार खाएका छन्। यसर्थ कृषि तथा पशुपालन क्षेत्रमा सरकारले विशेष सम्बोधन गर्न सकेमा दूध उत्पादक तथा वितरकलाई राहत हुन्थ्यो कि। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा क्यामेरामा विक्रम साक्खीको साथमा अप्सरा गौतमको रिपोर्ट।